डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम बीच पार्टी एकताका लागि घनीभूत छलफल चले पनि एकता हुन सकेन। आइतबार टुटेको एकता वार्ता अब लगभग टाढिएको निष्कर्षमा नयाँ शक्ति पार्टीका नेताहरू पुगेका छन्। यसबारे आज र भोलि बस्ने नयाँ शक्ति पार्टीको बैठकमा थप समीक्षा हुँदैछ। आखिर किन हुन सकेन बाबुराम र उपेन्द्र यादव बीच पार्टी एकता? यसका पछाडि केही रोचक मनोवैज्ञानिक कारणहरू भेटिएका छन्। नेपाली समाजमा एउटा आह्वान छ, जोगी देख्दा भैँसी डराउँछ र भैँसीलाई देखेर जोगी डराउँछ। यो आह्वान जस्तै नयाँ शक्तिका नेता संघीय समाजवादीलाई देखेर डराएका छन् भने संघीय समाजवादीका नेताहरू चाहिँ नयाँ शक्तिका नेताहरूलाई देखेर डराएको पाइएको छ। संघीय समाजवादीका एक नेताले अनलाइन खबरसँगको अनौपचारिक कुराकानीमा भने, हामी त तत्कालै नयाँ शक्तिसँग एकता गरिहाल्नु हुँदैन भन्ने पक्षमा छौँ, किनभने एकतापछि त्यहाँ बाबुराम भट्टराई नै हावी हुनेछन् र पार्टीलाई माओवादी जस्तै बनाउने सम्भावना हुनेछ। संघीय समाजवादीभित्र अशोक राई खेमाका ती नेताले नयाँ शक्तिसँगको एकताका बारेमा अरुचि जनाउँदै अर्को पनि तर्क गरे। पासाङ शेर्पा र चैतन्य सुब्बाहरू पनि अहिले बाबुरामको नयाँ शक्तिमै छन्। उनीहरूसँग अशोक राई र हाम्रो विगतमै झगडा परिसकेको छ। पार्टी एकता भयो भने बाबुरामसँगै पासाङ शेर्पाहरू पनि हावी हुन थाल्नेछन्, जो हामीलाई मन पर्दैनन्। तर पार्टी एकता गर्दा उपेन्द्र यादवलाई अध्यक्ष मानेर बाबुराम वरिष्ठ नेताको ठाउँमा बस्न तयार भएको अवस्थामा तपाईँहरू किन डराएको? यो प्रश्नमा उनले भने, कार्यकारी पद नरहे पनि पार्टीमा उपेन्द्र भन्दा बाबुराम नै हावी भइहाल्छन् नि, पूर्व माओवादीले पार्टी खाइदिन्छन्, यो संघीय समाजवादीको डर हो। यस्तै उता नयाँ शक्तिको पनि डर छ। उता नयाँ शक्ति पार्टीका नेताहरू चाहिँ उपेन्द्र यादवलाई कार्यकारी अधिकार सहितको पार्टीको नेतृत्व जिम्मा लगाउने हो भने नयाँ वैकल्पिक शक्ति बन्न नसक्ने डरमा छन्। नयाँ शक्तिका एक नेताले भने, हामी राष्ट्रिय पार्टी बनाउने अभियानमा छौँ, तर उपेन्द्र र अशोक राईहरूले क्षेत्रीय एवं जातीय पार्टीमा मात्रै पो सीमित राख्ने हुन् कि, त्यसैले तत्काल यस्तो रिस्क लिएर एकतामा जान सकिँदैन। पार्टी एकताका लागि शनिबार र आइतबार भएको द्विपक्षीय वार्ताहरूमा समेत उपेन्द्र यादव पक्षका नेताहरूको मानसिकता क्षेत्रीय चिन्तनभन्दा माथि उम्लन नसकेको नयाँ शक्तिका नेताहरूको निष्कर्ष छ। राजनीतिक फियर फ्याक्टर। नेतृत्व सम्बन्धी मनोवैज्ञानिक डर मात्रै होइन, राजनीतिक लाइनका हिसाबले पनि बाबुराम र उपेन्द्र समूहबीच आपसमा डर देखिएको छ। मधेस र पहाडलाई मिलाउने र जातीय क्लस्टरलाई जोड्ने बताउँदै आएका बाबुराम भट्टराई उपेन्द्र यादवलाई नै नेता मानेर रिस्क लिन तयार देखिएका छन्। तर उपेन्द्रलाई पार्टीको चाबी जिम्मा लगाउँदा यो पार्टी राष्ट्रिय दल जस्तो नभएर मधेसी दल जस्तो मात्रै जनतामा भाव जाने बताउँदै नयाँ शक्तिका अन्य नेताहरूले बाबुरामलाई अघि बढ्न दिएका छैनन्। पहाड र मधेसलाई जोड्ने गरी उपेन्द्रको व्यक्तित्व अझै बनि नसकेको नयाँ शक्तिका नेताहरूको तर्क छ। उता संघीय समाजवादी फोरमभित्र पनि यस्तै डर रहेको छ। कतै बाबुराम नेतृत्वको पार्टीसँग एकता गर्दा मधेसी नेताहरू बाइपास हुने र पहाडकै हालीमुहाली हुने त होइन, यस्तो डर संघीय फोरमभित्र पनि मधेसी नेताहरूलाई छ। उपेन्द्र यादवले अशोक राईसँग मिल्दाखेरि नै निकै शास्ति बिहोरिसकेका छन् मधेसमा। पहाडीसँग मिलेकाले यादवलाई मधेस केन्द्रित पार्टी भन्न नसकिने गुनासो मधेसमा सुनिन्छ भने, पहाडमा चाहिँ अशोक राई पक्षधर नेताहरूले मधेसीसँग मिलेको आरोप खेपिरहेका छन्। यो अवस्थामा पहाड र मधेसलाई जोड्ने अनि खस आर्य र जनजातिलाई जोड्ने पार्टी बनाउन खोज्दा प्रत्येक समुदाय एक अर्कासँग डराइरहेको अवस्था छ र उपेन्द्र र बाबुराम बीचको पार्टी एकता तत्कालका लागि टर्नुमा यही फियर फ्याक्टरको ठुलो भूमिका रहेको सूत्रहरू बताउँछन्। नयाँ शक्तिभित्र अर्को एउटा पनि मनोविज्ञानले काम गरेको छ, त्यो के हो भने, त्यहाँभित्र रहेको पूर्व माओवादीको एउटा समूहले बाबुरामलाई तानेर प्रचण्डको नजिक लैजान चाहन्छ र यसमा पासाङ शेर्पाको समूह पनि अशोक राई र बाबुराम भन्दा प्रचण्ड र बाबुरामलाई मिलाउने लाइनमा उभिएको छ। नयाँ शक्ति पार्टी बनाउने क्रममा भट्टराईले पूर्व माओवादीसँगै जनजाति पार्टीहरूका साथै बुद्धिजीवी तथा पूर्व प्रशासकहरूलाई समेटेका थिए। अहिले संघीय समाजवादीसँग पार्टी एकता गरेर उपेन्द्र यादवलाई नेता मान्न उनीहरू तयार देखिएका छैनन्। पार्टीको बैठकमा यो समूहहरूले, हामीले बाबुरामलाई नेता मानेर नयाँ शक्तिमा आएको हो, उपेन्द्रलाई किन मान्ने,
भन्न थालेपछि पनि भट्टराई दबाबमा परेका छन्।